र विदेशमा रहनुभएका सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। यो सन्देश तपाईहरुले अहिले लाइभ हेर्न सक्नुहुन्छ। तपाई फेसबुकमा लाइभ मलाई अहिले देख्न सक्नुहुन्छ। अनि यो मेरो सन्देशको कार्यक्रम सिद्धिसकेपछि यसलाई एनएमसीसी मा पनि मैले भिडियो हालिदिने छु। त्यसको साथसाथै जय मसीह टिभीमा पनि तपाईले मलाई हेर्न र सुन्न सक्नुहुनेछ। आउनुस् हामी आज को वचनमा जानेछौं। मत्ती 6 अध्यायको 1 पदबाट 18 पदसम्म म तपाईहरुको अगाडि पाठन गरेर अनि त्यसपछि यो भित्र भएका 3 वटा विषय मध्ये एउटा विषयमा चर्चा गर्नेछौं र बाँकी 2टा विषय चाहिँ आउँदा दिनहरुमा हामीले चर्चा गर्दै जानेछौं। मत्ती 6 अध्यायको 1 पदबाट 18 पदसम्म यहाँ यसरी छ। होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्रता स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरै नबजाओ, जस्तो ढोंगीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दछौ तब ढोंगीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनुवाई हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौं। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। जब तिमीहरू उपवास बस्दछौ तब ढोंगीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्नो मोहडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्,
र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचन हाम्रो बीचमा प्रकट भएको छ। पिता परमेश्वर, तपाईको यो वचनबाट हामीसँग बोल्नुहोस्। मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। प्रभु, तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र तपाईमा बलिया भएका हुन सक्नु भएको होस्। तपाईको महिमा भएको होस्। बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज मैले तपाईहरुको बीचमा यो अहिले पढेको खण्डबाट एउटा विषयमा मात्र बताउन चाहन्छु है। यहाँ अहिले हामीले पढेका यी खण्डहरुमा उल्लेख गरिएको सिद्धान्त धार्मिक कार्यहरूप्रति ईसाईहरूको कस्तो व्यवहार हुनुपर्छ भन्ने सम्बन्धमा चाहिँ यहाँ प्रभु येशूले जोड दिएर शिक्षा दिनुभएको छ। धार्मिक क्रियाकलाप प्रति कस्तो हुनुपर्छ है। विश्वासीहरू, सदस्य मण्डलीका सदस्यहरू वा सेवकहरू जोसुकैले पनि अरूको प्रशंसा पाउन अथवा आफ्नो स्वार्थ पूर्ति गर्न है असल कार्य गर्छ। असल कार्य सबैले गर्न चाहन्छ है, चाहे आफ्नो स्वार्थ पूर्ति गर्न होस्, चाहे अन्य कुनै पनि कारणले है। मानिसहरूले चाहिँ के गर्छ है, असल कार्य गर्छन् है। तर मान्छेलाई देखाउने दृष्टिकोणले कसैले असल कार्य गर्छ भने यहाँ अहिले हामीले पढेको खण्डमा भनेको छ, परमेश्वरबाट पाउने आफ्ना इनाम र प्रशंसा तिनीहरूले गुमाउनेछ है। हामीले जे गर्छौं, हामीले गर्ने क्रियाकलापबाट मान्छेलाई खुसी पार्ने भन्दा पनि स्वर्गका परमेश्वरलाई खुसी पार्ने लक्ष्य राखेर हामीले काम गर्नुपर्छ। त्यस्ता मान्छेहरूलाई येशूले पाखण्डी भन्नुहुन्छ है। तिनीहरू पाखण्डीहरू भएका, पाखण्डी स्वभाव भएका मानिसहरू हुनेछन् भनेर उहाँले भन्नुहुन्छ है। तिनीहरूले परमेश्वरलाई महिमा दिनुको साटो एक किसिमले भन्ने हो भने आफ्नै महिमा खोजिराखेका हुन्छन्, आफैलाई उचाल्न खोजिराखेका हुन्छन् है। आफैलाई महिमा दिएर आफैलाई ठुलो बनाउन खोजिराखेका हुन्छन्। तर अहिले हामीले पढेको खण्डमा येशू प्रभुले ख्रिस्चियनहरूको जीवनमा हुने 3 प्रकारको धार्मिक कार्यको विषयमा बताउनु भएको छ है। 3 प्रकारको धार्मिक कार्य है। के भन्दा पहिलो धार्मिक कार्य दान दिने, दान दिने है। दोस्रो धार्मिक कार्य प्रार्थना गर्ने, तेस्रो धार्मिक कार्य उपवास बस्ने। यो 3टा विषय वस्तु अहिले हामीले पढेको खण्डभित्र छ। यो 3टा ईसाईहरूको जीवनको धार्मिक कार्य हो। दशांश दान दिनु, प्रार्थना गर्नु, उपवास बस्नु। हामीले मुक्ति येशूमा विश्वास गरेर पाएको हो, उपवास बसेर पाएको होइन। याद गर्नुस् फेरि, हामीले दान दिएर मुक्ति पाएको होइन, हामी प्रभु येशूमा विश्वास गरेर मुक्ति पाएको। अब यो दान दिने क्रियाकलाप के हो, किन दान दिनुपर्छ, किन दिनुपर्छ, यो विषय गहकिलो विषय हो। हाम्रो परमेश्वरले दिन सिकाउनुहुन्छ। हाम्रो परमेश्वरको स्वभाव कस्तो छ भने दिन सिकाउने परमेश्वर। तपाईलाई थाहा छ परमेश्वरले के दिनुभयो? आफ्नो एकलौता पुत्र दिनुभयो। आफ्नो एकलौता प्रिय पुत्रलाई यस धरतीमा मानिस जातिको लागि बलिदान गर्न पठाउनु भयो। हाम्रो परमेश्वर दिने परमेश्वर। उहाँले आफ्नो एकलौता पुत्र दिएर दिने काम सुरु गर्नुहुन्छ।
अनि हामी उहाँका मानिसहरू भएको कारण परमेश्वरको स्वभावलाई हामीले हाम्रो जीवनमा उतार्नुपर्छ। हामी पनि दिने स्वभाव भएका मान्छेहरू हुनुपर्छ। त्यसकारण यो 6 अध्यायको 1 पदमै प्रभु येशूले बताउनु भएको छ, होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्रता स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यो भनेर त्यहाँबाट दान गर्ने कुरा गर्नुहुन्छ येशू प्रभुले। त्यसपछि दानको कुरा गर्नुहुन्छ है। जब तिमीले दान दिन्छौ, रुपैयाँ पैसा दिन्छौ, दशांश दिन्छौ, भेटी दिन्छौ, तिमीहरूको दाहिने हातले थाहा नपाओस् है। तपाईले दाहिने हातले दिएको कुरो देब्रे हातलाई थाहा नहोस्। तिमीले जे जति गर्छौ परमेश्वरको राज्यमा हल्ला गरेर, तुरै बजाएर, मैले यति दिँदैछु मण्डलीमा भनेर ब्यानर बनाएर, माइक लगाएर, हल्ला गरेर, ताली पिटेर नगर। कसरी गर? यहाँ भनेको छ है, यहाँ 3 पदमा भनेको छ, तर जब तिमी दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दाहिने हातले दिइरहेको कुरा देब्रे हातले थाहा नपाओस्। अनि 2 पदमा माथि भन्नुहुन्छ, पाखण्डीहरूले कसरी दान दिन्छन्? जो पाखण्डी छन्, जसको परमेश्वरप्रति विश्वास र भक्ति छैन, जो परमेश्वरप्रति समर्पित छैनन्, जसले परमेश्वरलाई महिमा र मान इज्जत दिन चाहँदैनन्, त्यस्ता मान्छेले कसरी दान दिन्छन्? यहाँ माथि लेखेको छ है, तिनीहरूले तुरै बजाउँदा रहेछन्। तुरै भनेको थाहा छ? तुरै भनेको भेडाको सिङबाट बनाएको एउटा बाजा है, तुरै। त्यसबाट है बजाउँछ, झाली पिटेर हल्ला गरेर हैन, मैले यति दिँदैछु है। त्यस्तालाई येशूले भन्नुहुन्छ पाखण्डी भन्नुहुन्छ, ढोगी भन्नुहुन्छ। ढोगी भनेको थाहा छ? देखावटी मात्रै गर्ने, हृदयमा विश्वास छैन, बाहिर देखावटी चाहिँ छ है। विश्वासमा चाहिँ कमजोर छ, प्रभुमा विश्वास र भक्ति छैन, समर्पित छैन, तर देखावटी कुरा बढ्ता छ। त्यस्ता मानिसले के गर्छन् भन्दा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन् त्यस्ता कार्य। ओहो, फलानोले मलाई चाहिँ प्रशंसा गरोस् है भनेर। वास्तवमा हामीले त्यसरी दान दिने होइन। हामीले मण्डलीमा भेटी चढाउँछौँ है, परमेश्वरले हामीलाई आशिष दिनु भए अनुसार हामीले दशांश भेटी ल्याउँछौँ है। हाम्रो काममा उहाँले हामीलाई आशिष दिनु भए अनुसार हामी धन्यवादका भेटीहरू ल्याउँछौँ है। तपाईले विभिन्न प्रकारको भेटीहरू ल्याउनुहुन्छ। हाम्रो मण्डलीको ठाउँमा कति प्रकारको भेटीको विषयमा लेखेको छ थाहा छ तपाईलाई? दशांश भेटी, विशेष भेटी, मिशन भेटी, जमिन अथवा भवन भेटी, मुठीदान भेटी, धन्यवाद भेटी अनि अन्य भेटी। हेर्नुहोस् कति प्रकारको भेटी है। तपाईले भेटी तपाईलाई परमेश्वरले आशिष दिए अनुसार दिनु सक्नुहुन्छ, तर कसरी दिनुपर्छ? कसरी दिनुपर्छ? दाहिने हातले दिएको देब्रे हातले थाहा नपाउने गरी दिनुपर्छ है। मैले यति भेटी पठाएँ है भनेर तपाईले ताली बजाएर दिने हैन, गुप्तमा दिने। अब यो कसरी दिने त भन्दा पहिलो कुरो तपाईले भेटी दिँदा है, हामीले मण्डलीमा दिनलाई यो खाममा लेखेको चाहिँ कति थरीका भेटी छन् भने 7 थरीका भेटी छन्। यो 7 थरीको भेटी मध्ये जुनसुकै भेटी तपाईले मण्डलीमा दिए पनि कसरी दिनु पर्यो? गुप्तमा दिनु पर्यो। मानिसहरूबाट प्रशंसा पाउनको लागि दिने होइन, स्वर्गका परमेश्वरको महिमा गर्नको लागि दिने हो है। भेटी दिएर तपाईले अझै आशिष पाउनुहुन्छ है, त्यसको लागि दिने। मानिसहरूबाट प्रशंसा पाउनलाई हामीले भेटी दिँदैनौँ।
यहाँ 2 देखि 4 पदमा त्यही लेखेको छ। 4 पदमा भनेको छ तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। है, हाम्रो परमेश्वर कस्तो परमेश्वर थाहा छ? मैले अघि नै भने दिने परमेश्वर। परमेश्वरले दिनुभएको कारण हामीले दिन्छौँ। तर जब तपाईले गुप्तमा परमेश्वरको महिमाको लागि जब तपाईले दिनुहुन्छ नि, तपाईले परमेश्वरबाट इनाम पाउनुहुन्छ। जसले दिँदैन नि त्यसले इनाम पाउँदैन। मैले यसलाई मुक्तिसँग जोडेको छैन। दिने कुरा मुक्तिसँग जोडिएको कुरो हो। तपाईले यो पृथ्वीमा भौतिक शरीरमा जिउँदाखेरि तपाई आशिषमा जिउने कि दरिद्रतामा जिउने? केमा जिउने? आशिषमा जिउने हो भने हामीले दिन सिक्नुपर्छ। है, दिन सिक्नुपर्छ। त्यसकारण पहिलो कुरो तपाईले जे जति भेटी ल्याउनुहुन्छ, जस्तो प्रकारको भेटी ल्याउनुहुन्छ, जति ल्याउनुहुन्छ, है, भेटी हृदयबाट आउने हो, थोरै र धेरैको कुरा हुँदैन। त्यो गुप्तमा हुनुपर्छ। नम्बर 1। नम्बर 2, हामीले दिँदा कसरी दिनुपर्छ भन्दा देऊ त तिमीहरूलाई पनि दिइनेछ। प्रभु येशू ख्रीष्टले हामीलाई शिक्षा दिनुभएको छ। यो लुका 6 अध्यायको 38 पदमा छ। लुका 6 अध्यायको 38 पदमा के छ भने देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खादी खादी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउँछौ। हेर्नुहोस्, यो त दिएपछि पाइने रहेछ। देऊ त तिमीहरूलाई दिइनेछ। है, तपाईले दिनुहुन्छ भने तपाईलाई पनि खादी खादी पोल्टामा हालेर दिन्छ। है, देऊ त तिमीहरूलाई दिइनेछ। यो सिद्धान्त परमेश्वरको राज्यमा महत्त्वपूर्ण छ। यो सिद्धान्त, है, देऊ त तिमीहरूलाई दिइनेछ। कसरी दिइनेछ? प्रशस्त मात्रामा खादी खादी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछ। नदिने मान्छेले यस्तो आशिष पाउँदैन। जसले दिँदैन नि, त्यो नदिने मान्छेले, जसले मण्डलीमा भेटी दिँदैन, आफ्नो कमाईबाट दिँदैन, है, त्यसले पनि यस्तै गरी फिर्ता पाउँदैन। मैले तपाईहरुलाई बारम्बार भनेको छु, हाम्रो परमेश्वर दिने परमेश्वर, लिने परमेश्वर होइन। तपाईहरुले चढाएको 5 रुपैयाँको लोभी हाम्रो परमेश्वर हुनुहुन्न। है, याद गर्नुहोस्, हाम्रो परमेश्वर दिने परमेश्वर है। हामीसँग दिने मन छ, तपाईसँग धेरै नहोला, जति छ यहाँ मनको कुरा छ, मनको कुरा छ। है, कति मान्छेले भएर पनि दिने मन छैन, कति मान्छेलाई दिन मन भएर पनि दिनलाई चिज छैन। त्यस्तो पनि हुन्छ। तर सिद्धान्त देऊ त तिमीलाई दिइनेछ। तपाईले पाउने आशाले त दिनुहुन्न, तर परमेश्वरको सिद्धान्तले के भन्छ भन्दा देऊ त तिमीलाई दिइनेछ। यो परमेश्वरले भन्नुभएको सिद्धान्त, मैले भनेको सिद्धान्त होइन। है, अनि यहाँ जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पनि पाउँछौ। है, तपाईले पाथीले भरेर दिनुहुन्छ भने पाथीले भरेर फिर्ता पाउनुहुन्छ, मानाले भरेर दिनुहुन्छ भने मानाले भरेर फिर्ता पाउनुहुन्छ। है, तपाईले गिलासले भरेर दिनुहुन्छ भने गिलासले भरेर फिर्ता पाउनुहुन्छ। त्यसकारण चाहिँ देऊ त तिमीहरूलाई दिइनेछ भन्ने कुरा तपाईले याद गर्न पर्यो। तेस्रो कुरो, यो दिने कुरामा परमेश्वरले मलाई जाँचेर हेर भन्नुभएको छ। है, तपाईले परमेश्वरलाई जाँचेर हेर्न सक्नुहुन्छ, दिएर तपाईलाई परमेश्वरले फिर्ता दिनुहुन्छ कि दिनुहुन्न। है, जाँचेर हेर्नलाई परमेश्वरले चुनौती दिनुभएको छ।
दशांशको भेटीमा परमेश्वरले उहाँलाई जाँचेर हेर्न चुनौती दिनुभएको छ। तेस्रो कुरा, तपाईलाई परमेश्वरले भन्नुहुन्छ मलाई जाँचेर हेर, तिमीहरूले दिए अनुसार मैले तिमीहरूलाई फिर्ता दिन्छु कि दिन्छु। मलाई जाँचेर हेर। परमेश्वरलाई जाँच्न पाइँदैन। परमेश्वरको परीक्षा लिनु खतरनाक कुरा हो। हाम्रो परमेश्वर भस्म पार्ने अग्नि हुनुहुन्छ। तर एउटा कुरामा पवित्र धर्मशास्त्र बाइबलले परमेश्वरलाई जाँच्न पाइन्छ भनेको छ, त्यो दशांशको भेटीमा है। यहाँ मलाकी 3 अध्यायको 6 पदबाट 10 पदसम्म तपाईले पढ्नुभयो भने यहाँ यसरी छ, म परमप्रभु कहिल्यै परिवर्तित हुँदिन, यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। म परिवर्तन नहुने परमेश्वर, सदा सर्वदा एक समान हुने परमेश्वर, हिजो आज भोलि सदा सर्वदा एक समान रहने परमेश्वर भएको कारण तिमीहरूको कमी कमजोरी हुँदा पनि तिमीहरू चाहिँ नष्ट भएका छैनौ। म तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र तिमीहरूले पालन गरेका छैनौ। तिमीहरूले पालन गरेका छैनौ है। परमेश्वरको आदेशबाट तर्केर गएका छौ र पालन गरेका छैनौ। अब परमेश्वर भन्नुहुन्छ मतिर फर्क र म तिमीहरूतिर फर्कने छु। मतिर फर्क र म तिमीहरूतिर फर्कने छु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोच्छौ, हामी कसरी फर्कौं? परमेश्वरले भन्नुहुन्छ मतिर फर्क, तिमीहरू सोच्छौ कसरी फर्कौं? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? के परमेश्वरलाई लुट्न सक्ने यो धरतीमा कोही छ? तापनि तिमीहरू मलाई लुट्छौ। तर तिमीहरू सोच्छौ कसरी हामीले तपाईलाई लुट्यौं र? कसरी हामीले तपाईलाई लुट्यौं र? दशांशको भेटीमा तपाईले आम्दानी गरे अनुसार दशांश भेटी तपाईले नछुट्याएर परमेश्वरलाई लुट्नु भएको छ भनेर भन्छ है। दशांशको भेटीमा तिमीहरूले मलाई लुटिराखेका छौ। तपाईले कमाउनु भएको 100 भागको 100% को 10% परमेश्वरको भाग, 90% मात्रै तपाईको। तपाईले 100 रुपैयाँ कमाउनु भयो भने 10 रुपैयाँ परमेश्वरको, 90 रुपैयाँ तपाईको। याद गर्नुहोस्, तपाईले कमाएको जम्मै पैसा मध्ये त्यसको 10% परमेश्वरको। तपाईले 1 लाख कमाउनु भयो भने 10,000 परमेश्वरको, 10,000 परमेश्वरको। दशांशको भेटीमा मानिसहरूले परमेश्वरलाई लुटिराखेका छन्। परमेश्वरले चुनौती दिनुहुन्छ यहाँ तर के भनेर? श्राप परेर तिमीहरू श्रापित भयो। श्राप परेर तिमीहरू श्रापित भएका छौ, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जाति। तिमीहरूले मलाई दशांशको भेटी ठिकसित भेटी नदिएर मलाई लुटेका छौ, त्यही भएर तिमीहरू श्रापित भएका छौ। त्यही भएर तिमीहरूको जीवनमा आशिष छैन। त्यही भएर तिमीहरू रोगी भएका छौ। त्यही भएर तिमीहरू गरिब भएका छौ। त्यही भएर तिमीहरूका छोराछोरीहरू परमेश्वरबाट तर्केर गएका छन् भनेर परमेश्वरले गुनासो गर्नुहुन्छ आफ्ना मान्छेहरूसँग। अनि 10 पदमा परमेश्वरले भन्नुहुन्छ सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ है। जे जति कमाउँछौ त्यसको दशांश परमेश्वरको भण्डारमा ल्याओ, ताकि मेरो भवनमा भोजन रहोस्। परमेश्वरको सेवाकाई गर्न रुपैयाँ पैसाको कमी नहोस्।
सुसमाचारको काम गर्न रुपैयाँ पैसाको कमी नहोस् है। गरिब दुखीलाई अप्ठ्यारो पर्दा मण्डलीले खुवाउनको लागि भोजनको अभाव नहोस्। यसमा मलाई जाँचेर हेर, मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब मलाई जाँचेर हेर, दशांश भेटिदेऊ र जाँचेर हेर तिम्रो भकारीमा ठाउँ नहुने गरी मैले आशिष दिएर दिन्छु कि दिन्न, मलाई जाँचेर। परमेश्वरले जाँच्न कहीँ पनि पाइँदैन। परमेश्वरका मानिसहरू गरिब भएका छन्, किन थाहा छ? दशांशको भेटी लुटेर। परमेश्वरलाई दिनुपर्ने दशांश। तपाईले जिन्दगीमा आर्थिक रूपमा आशिष पाउन चाहनुहुन्छ भने तपाईले आजदेखि दशांश दिनु भएको छैन भने एक रुपैयाँको दशांश दिन सुरु गर्नुहोस्। तपाईँ आर्थिक रूपमा धनी हुँदै जानुहुन्छ। बुझ्नु? परमेश्वरलाई लुट्ने मान्छेको कहिले पनि भलो हुँदैन। परमेश्वरले भन्नुहुन्छ दशांश भेटी नदिनु भनेको मलाई लुट्नु हो। नदिनु भनेको परमेश्वरलाई लुट्नु हो। तपाईले आफूलाई जाँच्नुहोस्। परमेश्वरले भन्नुहुन्छ मलाई जाँचेर हेर, मलाई जाँचेर हेर। म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन है। पर्याप्त ठाउँ पनि नहुने सम्मका यति आशिष दिन्छु कि आशिषले भरिएर त्यहाँ ठामै बाँकी रहँदैन। त्यसरी आशिष दिन्छु है। त्यस्तो आशिष प्राप्त गर्नको लागि हामीले दशांश भेटीले तपाईको जीवनमा आशिषको ढोका खोल्छ। यो पास्टरले भनेर चाहिँ नि तपाईले मण्डलीमा चाहिँ ल्याउने हैन, यो परमेश्वरको शिक्षाको कारणले ल्याउने है। हाम्रो मण्डलीमा आउने दशांश भेटीबाट हामीले मण्डलीको विकास र विस्तार गर्छौँ है। मैले मण्डलीमा ल्याउने भेटीबाट 1 रुपैयाँ पनि तलब खाने है। 1 रुपैयाँ पनि मैले लिन्न है। तपाईहरुले जे जति दशांश दिनुहुन्छ सबै मण्डलीको वृद्धि विकास गर्छ, परमेश्वरको राज्यको काममा जान्छ। परमेश्वरको राज्यको काम गर्ने, सुसमाचार प्रचार गर्ने काममा हामीले परमेश्वरको स्रोत र साधनलाई प्रयोग गर्नुपर्छ। त्यसकारण दशांशको भेटी नदिने विश्वासीले आशिष प्राप्त गर्दैन। दशांश भेटी त्यसकारण दिनु भएको छैन भने दशांश भेटी दिन थाल्नुहोस्। दशांश भेटी दिने कुरो महत्त्वपूर्ण छ। चौथो कुरो जब तपाईले दान दिनुहुन्छ है, के मैले 3टा के भने, एउटा तपाईको दान गुप्तमा होस्, दाहिने हातले दिएको कुरा देब्रे हातले थाहा नहोस्। दोस्रो, देऊ तिमीलाई पनि दिइनेछ, दिने सिद्धान्त परमेश्वरले सिकाउनु भयो, त्यसकारण हामीले दिन्छौँ। तेस्रो, दशांशको भेटी हामीले दिन्छौँ र त्यसमा परमेश्वरलाई तपाईले जाँचेर हेर्न सक्नुहुन्छ, उहाँले तपाईलाई आशिष दिनुहुन्छ कि दिनुहुन्न। चौथो कुरा, हामीले सो इच्छा र उदार चित्तले दिनुपर्छ। कसरी दिनुपर्छ रे? सो इच्छा र उदार चित्तले, करकापमा परेर हैन है। दशांश भेटी दिएन भने पास्टरले हाम्रो लागि प्रार्थना गरिदिन्न कि भन्ने प्रकारले पास्टरसँग डराएर दिने हैन। तपाईहरु मसँग डराउनु पर्दैन, स्वर्गका परमेश्वरसँग डराउनुहोस्। स्वर्गका परमेश्वरसँग डराएर कसरी दिने? सो इच्छा
र उदार चित्तले तपाईले परमेश्वरको राज्यमा दान दिनुपर्छ। स्वेच्छाले है। प्रस्थान, पुरानो करारको प्रस्थान 25 अध्यायको 1 र 2 पदमा यहाँ शिक्षा दिएको छ। यहाँ प्रस्थान 25 अध्यायको 1 र 2 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, परम प्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएका भेटी तैले मेरो निम्ति ग्रहण गर। राजी खुसीका साथ चढाएका भेटी कसरी चढाएको रे? स्वेच्छाले, उदार चित्तले, राजी खुसीका साथ भेटी दिनुपर्छ है। मण्डलीमा भेटी दिँदाखेरि तपाईको मन पिरो पारेर चित्त दुखाएर नदिनुहोस्। त्यसरी दिनुभयो भने आशिष पाउनुहुन्न। यहाँ नयाँ करारमा अर्को एउटा घटना छ। 2 कोरिन्थी 8 अध्याय, 2 कोरिन्थी 8 अध्यायको 1 देखि 5 पदमा म्याकेडोनियाका विश्वासीहरूले कसरी दिन्थे भन्ने उदाहरण छ। म तपाईहरुलाई त्यो पढेर सुनाउन चाहन्छु। यो 2 कोरिन्थी 8 अध्यायको 1 पदबाट 5 पदसम्म यहाँ यसरी छ, भाइ हो, म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौ। कष्टको भयंकर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। कस्तो अवस्थामा दिए रे? खल्तीमा टन्न पैसा भएको बेलामा होइन। कसरी? कष्टको भयंकर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द है। कष्टको भयंकर परीक्षा। म्याकेडोनियाका विश्वासीहरूको हामीले इतिहास पढ्यो भने उनीहरूलाई खानलाई पनि कठिन थियो है। साँझ बिहान हातमुख जोड्न पनि गाह्रो थियो। त्यस्तो बेलामा पनि उनीहरूले उदार चित्तले दान दिए। कसरी दान दिए है? मण्डलीमा अलिकति भेटी बढी माग्यो भने मलाई त खानै पुग्दैन है। खानै पुग्दैन। कहाँबाट परमेश्वरले दियो? म तराईतिर गएको थिएँ अनि मैले तालिम दिने सिलसिलामा चाहिँ अनि एकजना तालिममा आएको भाइ मधेसी समुदायमा चाहिँ अलिकति तल्लो स्तरको कमजोर मान्छे। अनि उले भने, सर हामी त एकदम गरिब मान्छे भने। अनि मैले गरिब मान्छे तर तिमी त प्यान्ट सर्ट लगाएर चट्ट हिँड्या छौ, हामी गरिब भन्छौ। अनि त्यसपछि तिमीले चाहिँ घरमा चाहिँ के खान्छौ त? दाल भात तरकारी खान्छौ? दाल भात तरकारी मासु पनि खान्छु सर भने। अनि मासु कति खान्छौ त भनेर सोधे। 1 महिनामा 27 पटक खान्छु भने। अनि म चाहिँ गरिब रे। गरिब हैन। परमेश्वरलाई दिने बेलामा हामी गरिब हैन, लिने बेलामा चाहिँ गरिब, आफूले दिन पर्दाखेरि चाहिँ गरिब। त्यस्तो प्रकारले परमेश्वरसँग खेलाची नगर्नुस्। परमेश्वरले जे दिनु भएको छ त्यसबाट तपाईले बलिदाननीय प्रकारले उदार चित्तका साथ जब दिन थाल्नुहुन्छ नि, तपाईको आर्थिक परिस्थिति बदलिन्छ। बुझ्नुभयो? परमेश्वरलाई लुट्नेहरूलाई कहिले भलाइ हुँदैन। अनि यहाँ किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। औकात अनुसार र औकात भन्दा पनि बढी
औकात भन्दा पनि बढी आफ्नै राजी खुसीले है। अनि 5 पदमा हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। पहिला आफूलाई परमेश्वरमा अर्पण गरे र अनि परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। त्यसकारण तपाईले दान दिँदा स्वेच्छा र उदार चित्तले दिनुपर्छ। यो 8 अध्यायको 11 र 12 यहाँ कताबाट आवाज आएको छ त्यो मुट गर्नु। 8 अध्यायको 11 र 12 मा छ, इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पूरा गर, किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसारको होइन। यदि दिने तत्परता छ, दिने मन छ भने त्यो मानिससँग भए अनुसारको दान नै ग्रहण योग्य हुन्छ। तपाईसँग छैन भने कहाँबाट ल्याइदिने? 18औं शताब्दीमा एकजना मान्छेले आफ्नो जीवन प्रभुमा अर्पण गरे। कसरी अर्पण गरे थाहा छ? विलियम केरी भन्ने आधुनिक मिसनका पिता भनेर चिनिन्छन्। उनी इन्डियामा आएर सेवाकाई गरे। उनको सबै इतिहास म बताउँदिन, तर बेलायतको एउटा चर्चमा भेटी उठाउँदै गर्दा उनी एकदमै कमजोर सानो बालक, गरिब दरिद्र परिवारबाट उनी जन्मेर आएका थिए है। अनि उनको परिवारमा प्रशस्त खाना पनि पुग्थेन। चर्चमा पास्टरले प्रचार गरे, अब हामीले सेवाकाईको लागि कसैलाई तयार गराएर सेवाकाईको लागि मान्छेलाई पठाउनु पर्छ। पास्टरले प्रचार गरे, तपाईहरुले भेटी दिनुहोस् भने। अनि भेटी उठाउने मान्छेले डालो लिएर भेटी उठाउन हिँड्यो। अनि यो केटो थियो, 8-10 वर्षको केटो थियो, उसको खल्तीमा 1 रुपैयाँ पनि थिएन। उसले सोच्यो मसँग पैसा पनि छैन, मैले कमाउँदा पनि कमाउँदिन, केही पनि छैन, मैले के दिने? बरु मैले सबभन्दा ठुलो कुरो दिन्छु, मेरो जीवनै दिन्छु भनेर डालोभित्र गएर बस्यो। डालोभित्र गएर बस्यो, डालोमा भेटी उठाउनेले डालै समेत त्यसलाई ल्याएर टेबलमा राख्यो। उसले आफ्नो जीवन प्रभुमा अर्पण गरे। यहाँ त्यही भन्छ। यो 8 अध्यायको हामीले हेरेका थियौं। 11-12 मा के भनेको छ? 12 मा किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसारको होइन है, नभए अनुसारको होइन। अनि यहाँ तपाईले 5 पदमा 8 अध्यायको 5 पदमा हेर्नुभयो भने हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई परमेश्वरमा आफूलाई अर्पण गर्ने र आफूसँग भएको औकात अनुसार है तपाईले बलिदाननीय प्रकारले अझै परमेश्वरको राज्यमा केही गर्न सक्नुहुन्छ भने तपाईले गर्नुहोस्। तर यस्तो काम, दान दिने काम स्वेच्छा र उदार चित्तले हुनुपर्छ, कसैको करकापमा परेर हुँदैन। पाँचौं कुरो हामीले दिँदा कसरी दिने? मैले दान दिने सम्बन्धमा तपाईहरुलाई शिक्षा दिइराखेको छु। हामीले खुसी साथ दिनुपर्छ, खुसी साथ। तपाईले जे जति दिनुहुन्छ परमेश्वरको राज्यमा त्यो खुसी साथ दिनुपर्छ है। परमेश्वरलाई दिन पाउँदा तपाई रमाउनु पर्छ। कम से कम परमेश्वरले मलाई केही आम्दानी हुने बाटो खोलिदिनु भयो, त्यसकारण मैले परमेश्वरलाई दिन सके भन्ने प्रकारले गर्व गरेर दिनुपर्छ। मैले परमेश्वरलाई दिन सक्ने अवस्थामा प्रभुले मलाई बनाउनु भयो है। मैले कतिपय परिवारमा देखेको छु, ती परिवारमा सुरुमा घरेलु संगति गर्नमा हामी जाँदाखेरि चिया पाउन पनि सक्थेन। अहिले त्यो परिवारमा परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो, उनीहरूले पनि परमेश्वरको आज्ञा पालन गरे, परमेश्वरले आशिष दिए अनुसार मण्डलीमा दिए। अहिले उनीहरूले राम्रो खाजा खुवाउँछन्,
यो दिन सक्ने जब खुसी साथ हामीले दिन्छौँ। 2 कोरिन्थी 9:7 मा भन्छ, 2 कोरिन्थी 9:7 यसरी छ, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त कर काममा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है, मण्डलीमा तपाईले भेटी चढाउँदा दान दिँदा तपाईलाई कसैले दबावमा पारेर तपाईले नदिनुस्। कसैको दबावमा परेर तपाईले दिनुभयो भने तपाईले आशिष केही पनि पाउनुहुन्न। खुसी साथ हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्। है, तपाईले परमेश्वरलाई के कति दिने भनेर संकल्प गर्नु भएको छ, त्यही अनुसार तपाईले दिनुहोस्। संकल्प गरे अनुसार, इच्छा नभई होइन, न त कर काममा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। कर काममा परेर पनि होइन, इच्छा नभई पनि होइन, खुसी साथ। है, खुसी साथ। है, जे जति तपाईले दिन सक्नुहुन्छ हामीले खुसी साथ दिनुपर्छ, आनन्द साथ दिनुपर्छ, गर्व साथ दिनुपर्छ, प्रार्थना साथ दिनुपर्छ, धन्यवादी भएर दिनुपर्छ। म गरिब थिएँ, परमेश्वरले मलाई उठाउनु भयो, यो अवस्थामा ल्याउनु भयो, अहिले मैले यति दिन सक्ने भएँ भनेर तपाईले हृदयमा गर्व गरेर दिनुस् र तपाईले हेर्दै जानुस्। तपाईको जिन्दगीमा परमेश्वरले तपाईले दिएको भन्दा कैयन गुणा बढी तपाईलाई फिर्ता गर्नुहुन्छ। हाम्रो परमेश्वर तपाईको पैसा खाने कंगाली परमेश्वर होइन। तपाईले जब दिन थाल्नुहुन्छ तपाईलाई फिर्ता पनि गर्न थाल्नुहुन्छ। परमेश्वर फिर्ता पनि गर्न थाल्नुहुन्छ। तपाईले परमेश्वरको राज्यमा जति दिनुहुन्छ त्यो अनुपातमा तपाईले फिर्ता पनि पाउनुहुन्छ। हाम्रो परमेश्वर आशिष दिने परमेश्वर। यो कोलगेट कम्पनीको विषयमा मैले तपाईलाई बताएको थिएँ। मैले हाम्रो उसमा पनि हालिदिएको थिएँ। कोलगेट कम्पनीको मालिकले पानी जहाजमा सुसमाचार सुन्यो। यो धेरै उद्योग धन्दा व्यापार व्यवसाय जागिर खाएर असफल भएको मान्छे, यो विलियम कोलगेट भन्ने मान्छे, जब पानी जहाजमा यात्रा गर्दै थियो एकजना प्रभुको सेवकले उसलाई सुसमाचार सुनायो। सुसमाचार सुनेपछि उसले विश्वास गर्यो र उसले निर्णय गर्यो कि परमेश्वरले मलाई जे जति दिनुहुन्छ त्यसको दशांश चढाउँछु भनेर निर्णय। जति परमेश्वरले आशिष दिनुहुन्छ मैले दशांश चढाउँछु। अनि उसले यो दाँत माझ्ने कोलगेट कारखाना खोले। भन्यो प्रभु तपाईले यो कम्पनीमा मलाई नाफा दिनुभयो भने मैले 10% तपाईलाई चढाउँछु। त्यस्तो गर्दै जाँदा पहिलो वर्ष 10% दियो, दोस्रो वर्ष 20%, तेस्रो वर्ष 30% गर्दै जाँदा अहिले यो कोलगेट कम्पनीले परमेश्वरलाई 90% दिएर 10% आफूले राख्छ। 90% परमेश्वरलाई दिएर 10% उसले राख्दा पनि उसको जिन्दगी चलेकै छ, उसलाई नाफै भएको छ। परमेश्वरले उसले कोलगेटको पैसा खानु भएन, खानुभयो। त्यसकारण तपाईँ हामी देखाउनको लागि हामीले दान गर्ने होइन है। हामीले परमेश्वरले दिनुभएको औकात अनुसार खुसी साथ हामीले परमेश्वरलाई दिनुपर्छ। अन्तिममा 6औं कुरा हामीले कसरी दिनुपर्छ भन्ने विषयमा परमेश्वरले उहाँलाई हामीले दिए बमोजिम हामीलाई इनाम दिने प्रतिज्ञा गर्नु भएको छ। तपाईले परमेश्वरलाई जसरी दिनुहुन्छ तपाईले दिए बमोजिम नै परमेश्वरले तपाईलाई इनाम दिने प्रतिज्ञा गर्नु भएको छ। दिने मान्छेलाई परमेश्वरले इनाम दिनुहुन्छ। व्यवस्था 15 अध्यायको 4 पदमा उल्लेख गरिएको छ। व्यवस्था 15 अध्यायको 4 पद म तपाईहरुको लागि पढ्न चाहन्छु।
यहाँ यसरी उल्लेख गरेको छ। व्यवस्थाको पुस्तक 15 अध्यायको 4 पद। तपाईहरुले सुन्नुस्, ध्यान दिएर सुन्नुस्। व्यवस्था 15 अध्यायको 4 पद। मैले आज आदेश दिएका, सुन्नुस् है ध्यान दिएर, मैले आज आदेश दिएका परम प्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होशियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन। के हुने छैन रे? तपाईं गरिब हुनुहुन्छ आज? यो आदेश तपाईले पालना गर्नुभयो भने तपाईहरु कोही गरिब हुने छैन। हामी जब दिन छोड्छौं, परमेश्वरलाई लुट्न थाल्छौं अनि गरिब हुन थाल्छौं। पास्टरलाई खुसी पार्न तपाईले दान दिने होइन, मुक्ति पाउनलाई पनि दान दिने होइन, तपाई आफूले आशिष पाउनलाई तपाईले दान दिनु। तपाईलाई जिन्दगीमा आशिष चाहिन्छ? याद गर्नुस्, परमेश्वरलाई दिएर तपाईलाई उहाँले कंगाली बनाउनुहुन्न। व्यवस्था 15 अध्यायको 4 पदमा तपाईले सुन्नुभयो, मैले आज आदेश दिएका परम प्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होशियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन। तपाईहरु यहाँ कोही गरिब हुनुहुन्छ? कोही हुनुहुन्छ? छैन। कोही गरिब हुनुहुन्छ भने मलाई भन्नु पर्दैन म गरिब छु भनेर भन्नु पर्दैन। आजदेखि न साँझ भेटी दाहिने हातले दिएको देब्रे हातले थाहा नपाउने गरी मण्डलीमा ल्याउनुहोस्। सबभन्दा पहिला आफूलाई अर्पण गरेर स्वेच्छा र उदार चित्तले खुसी साथ ल्याउनुहोस्। भोलिदेखि तपाईको गरिबी हट्दै जान्छ। आमेन। मत्ती 19 अध्यायको 21 पदमा लेखिएको छ। मत्तीको सुसमाचार 19 अध्यायको 21 पदमा येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ अनि आएर मेरो पछि लाग। यो एउटा धनी मान्छे जो आफ्नो धनमा फुर्ती गर्थ्यो, त्यो मान्छेलाई येशूले भनेको तिम्रो धन सम्पत्ति काम छैन, यो पृथ्वीको धन सम्पत्ति खिया लाग्छ, चोरले चोर्छ, तिमीले पृथ्वीमा धन सम्पत्ति नथुपार ती बाँड्देऊ, तिमीले स्वर्गमा पुग्छौ। वास्तवमा परमेश्वरको राज्यमा तपाईले आफ्नो औकात अनुसार परमेश्वरको राज्यमा खर्च गर्ने भनेको लगानी हो है। एउटा बुढेसकालमा उनले पैसा जम्मा गरेर राखेका रहेछन् हैन। उनको झोलामा सुन चाँदी हीरा मोती थियो अनि नोटका बिटा बनाएर बुढाले राखेका रहेछन्। अनि बुढा 80-85 वर्ष भइसकेका रहेछन्, मर्ने बेला भएछ। स्वर्गदूत लिन आए। आज परमेश्वरले तपाईलाई लैजान भन्नु भएको छ, म त लिन। बुढाले भनेछन् हस्। अनि स्वर्गदूतले लजाम भनेछ, एकछिन पख्नु है, एउटा झोला लान छ। अनि बुढाले चाहिँ त्यो झोला निकालेछ। अनि स्वर्गदूतले सोधे, यो झोलामा के छ? यहाँ सुन चाँदी हीरा मोती रुपैयाँ पैसा हरेक चिज छ, मैले अरूलाई नदिएर यो आफैले लुकाएर राखेको, अरू कसैलाई मैले नदिएको, छोराछोरीलाई पनि दिएको छु। स्वर्गदूतले भनेछन् यो फाल्दे, यो काम छैन, यो यही फाल्दे, यो उहाँ लगेर अब काम छैन। तिमीले पहिल्यै पठाउन सक्थ्यौ, पहिला पठाउने बेलामा पठाएनौ, अब अहिले यो लिएर जान सके। यो झोलामा राख्नको साठो है दान गरेको भए स्वर्गमा पाइन्थ्यो। हिन्दीमा भन्छ, आप अपना धन दौलत स्वर्ग में ले जा नहीं पाते है। तपाईले आफ्नो धन सम्पत्ति स्वर्गमा लैजान सक्नुहुन्न।
लेकिन भेज सकते तर पठाउन सक्नुहुन्छ भन्छ। यस्तै मण्डलीमा तपाईले जब दिनुहुन्छ खुसी र उदार चित्तका साथ तपाईले त्यो एक दिन त्यसको कैयन गुना बढी फिर्ता पाउनुहुन्छ। एउटा चर्चमा एकजना बुढी मान्छे चर्चमा बिहानै जान्थिन्, चर्चको टोयलेट सफा गर्थिन्, चर्चको हल सफा गर्थिन्, कार्पेट सफा गर्थिन्, अनि यो पास्टर बस्ने कुर्सी भनेर पास्टरको कुर्सी साफ गर्थिन्, अनि यो पास्टरले प्रचार गर्ने पुलपिट भनेर पुलपिट साफ गर्थिन्, है सबै चम्काएर राख्थिन्। पास्टर पनि राम्रै मान्छे थिए, चट्ट गाडी चढेर आउँथे, टक्क कुर्सीमा बस्थे, राम्रोसित वचन प्रचार गर्थे, विश्वासीहरूलाई माया गर्थे, पास्टर पनि राम्रै थिए। अनि बुढी मान्छे मरिन् एक दिन, बुढी मान्छे स्वर्ग गइन्। अनि बुढी मान्छेलाई स्वर्गमा चाहिँ हीरा मोती सुन चाँदी जडित घरमा लगेर राखेछन् स्वर्गदूतले, है। अनि त्यसको केही वर्षपछि पास्टर पनि मरेछन्। अनि स्वर्गदूतले त्यो बुढी मान्छेलाई भनेछन् आज तिम्रो पास्टर पनि स्वर्ग आउँदैछ। अनि बुढीलाई पनि खुसी लागेछ, ओहो पास्टर पनि आउँदैछ। अनि स्वर्गको ढोकामा माला लिएर बसिछन्, पास्टरलाई स्वागत गर्थे, हैन। पास्टर आए, बुढीले अगालो माली, खुसी भए, है स्वर्गमा भेट भयो भने। त्यसपछि स्वर्गदूतले भने जाम तपाईको घरतिर जाम भनेछन्। जाने बेलामा चाहिँ बुढी आमैको घर यो भनेर देखाएछन्, है। सुन चाँदी हीरा मोतीले टल्केको झिलझिल झिलझिल टल्कने घर रहेछ बुढी मान्छेको। अनि पास्टरले सोधेछन् यस्तो बुढीलाई त यस्तो घर दियो भने मलाई त कस्तो घर दिया होला भनेर हेरेको त पास्टरको त झुपरपट्टि परेछ, है, खरले छाड्यो। अनि स्वर्गदूतलाई पास्टरले सोधेछन् त्यो बुढी मान्छेको त्यस्तो घर, अनि मलाई यस्तो यो झुपरपट्टि किन? तपाईले जे पठाउनु भयो त्यसैबाट हामीले बनाइदियो। तपाईले पृथ्वीबाट यस्तै पठाउनु भयो, झारपात पठाउनु भयो, झारपातले बन्यो तपाईको घर। यी बुढी मान्छेले सुन चाँदी हीरा मोती पठाए, यिनको घर सुन चाँदी हीरा मोतीले बन्यो। तपाईले परमेश्वरको राज्यमा गरेको कुरा एक दिन तपाईले पाउनुहुन्छ। बुझ्नुभयो? परमेश्वरको राज्यमा तपाईले जे जति गर्नुहुन्छ तपाईलाई एक एक कुराको परमेश्वरले हिसाब दिनुहुन्छ। त्यसकारण परमेश्वरको राज्यमा दिने कुरा महत्त्वपूर्ण छ, दिने कुरा महत्त्वपूर्ण छ। खुसी साथ पहिलो तिमोथी 6 अध्यायको 18 र 19 मा यसरी लेखिएको छ। पहिलो तिमोथी 6 अध्यायको 18 र 19 पदमा यसरी लेखिएको छ। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी उदार चित्त र दानी हुन्, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। आज म तपाईहरुलाई यही भन्न चाहन्छु यो वचनबाट, है, हामी असल कार्य गर्दै असल कामहरूमा धनी र उदार चित्त र दानी हुँदै अगाडि बढौं, है। पहिलो तिमोथी 6 अध्यायको 18 र 19 पद, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। यस्तो जीवन पक्रिराख्नुहोस् जो साँच्चै नै जीवन हो। आमेन, आमेन। त्यसकारण दिने कुरामा तपाईहरु अगाडि बढ्नुहोस्, है। मान्छे गरिब भए पनि धनी भए पनि आफ्नो औकात अनुसार दिने हो, परमेश्वरले आशिष दिए अनुसार दिने हो। धेरै र थोरैको कुरा भन्दा पनि मनको कुरा छ। त्यसकारण येशूले के भन्नुहुन्छ? त्यसकारण यो मत्तीको सुसमाचार हामीले अघि पढेको, मत्तीको सुसमाचार हामीले अघि पढ्यौं 6 अध्यायको 1 पदमा येशूले के भन्नुहुन्छ? होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्रता स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैन। आउँछ हामी प्रार्थना गरौँ र यो सन्देशलाई अन्त्य गरौँ। पिता परमेश्वर, तपाईको जीवित वचनबाट हामीसँग बोल्नुभयो। प्रभु, यो वचन सुन्ने तपाईका छोरा छोरीहरू यो संसारमा जहाँ जहाँ हुनुहुन्छ
प्रत्येकले यो वचनलाई मनन गरेर आफ्नो जीवन तपाईमा अर्पण गर्न सक्नु भएको होस्। तपाईका छोराछोरीहरूलाई आशिष दिनुहोस्। तपाई परमेश्वरलाई उहाँले आफ्नो जीवन अर्पण गर्न सक्नु भएको होस् र तपाईले दिनुभएका जे जति छन् ती सबैबाट पनि तपाईको महिमाको लागि दिन सक्नु भएको होस्। तपाईको महिमा भएको होस्। सबै बिन्ती प्रार्थना चढाउँछौं हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन।